49 मध्ये 23 शवको औँठा छाप लिएको छ। यसले 23 शवको शनाखत हुन सहयोग हुने भएको छ। केही शवहरू भने अत्याधिक जलेका कारण पहिचान खुलाउन डिएनए नै परीक्षण गर्नुपर्ने भएको छ। डिएनए परीक्षणको लागि हरेक शवबाट 2-2 नमुना सङ्कलन गरिएको छ। डिएनए परीक्षण गर्न पनि रगतबाटै परीक्षण भए 10 दिन लाग्नेछ। तर कतिपय रगत पनि ननिस्किने शवहरूको भने हड्डीबाट परीक्षण गर्नुपर्ने हुन्छ। हड्डीबाट परीक्षण गर्नु परे 3 हप्ता लाग्नेछ। यसले पहिचान नखुलेका शव आफन्तलाई बुझाउन थप समय लाग्ने भएको छ। डिएनए गर्न पर्यो भने 2-3 कुराहरू हुनसक्छ। एक, रगतबाटै निस्किन्छ कि निस्किँदैन, होइन? रगतबाट निस्क्यो भने 1 हप्ताभित्रमा हुन्छ है। अब उहाँहरूले जाँच्नलाई 1 हप्ता लाग्छ भनेपछि भनौँ 8 दिन यादेखि 10 दिनसम्ममा डिएनए गर्न पर्यो भने फेरि हामी दिन सक्छौँ, होइन? यदि रगतबाट निस्किन र हड्डीबाट जान पर्यो भने चाहिँ कमसेकम जाँचको लागि नै 3 हप्ता लाग्छ। यता विमान दुर्घटनाका मृतकका आफन्त भने हरेक दिन शिक्षण अस्पतालको फोरेन्सिक विभाग पुग्ने गरेका छन्। घटनाको यत्रो दिनसम्म पनि शव नपाउँदा पीडामाथि पीडा थपिएको भन्दै आफन्तहरू आक्रोशित बनेका छन्। विदेशी नागरिकको शव सम्बन्धित दूतावासलाई नै बुझाइनेछ। पहिचान नखुलेको शवको संख्या फोरेन्सिक विभागमा 20 भन्दा धेरै छन्। डिएनए परीक्षण पछि मात्रै त्यस्ता शवहरू आफन्तलाई जिम्मा लगाइनेछ। फागुन 28 गते भएको विमान दुर्घटनामा परि 49 जनाको मृत्यु भएको थियो। घाइते 3 जना भने उपचारपछि डिस्चार्ज भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। News 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।